नमस्कार, सम्पूर्ण युपिएस भाषा परीक्षाको तयारी गरिराख्नुभएका साथीहरूलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज रहेको छ युपिएस टपिक बुक अन्तर्गतको युनिट 21 इसिप इल्गुआ साङ छारिनुन गसुल थोवा छुल्कायो। टेबलमा खानेकुरा मिलाउन सहयोग गरौँ कि भन्ने यो पाठको रिडिङ क्वेसनहरू को बारेमा डिस्क्राइब गर्नेछौँ। र योभन्दा पहिलेको पाठहरू हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा फोल्डरवाइज रूपमा अपलोड गरिएको छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र आजको टपिक सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूको एउटा सानो लाइकले गर्दा हामीलाई आगामी भिडियोको लागि एकदमै हौसला प्राप्त हुने गर्दछ। र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिले तपाईँहरूले हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु। इरेस साम्बन एक नम्बरदेखि तिन नम्बरमा भनेको छ, फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। र क्वेसन नम्बर एकमा दिएको छ, फान्जाङ निम छिपदुरी ये डडडड सुस खाम्सा हाम्नेदा, फान्जाङ निम घरको घरपैचोमा डडडड दिनुभएकोले धन्यवाद भनेको छ। र अप्सन नम्बर एकमा भनेको छ, इन्साए अभिवादन गरी, नम्बर दुईमा छोथे हे निमन्त्रणा गरी, नम्बर तिनमा छाङमान हे खानेकुरा तयार गरी, र नम्बर चारमा छुन्बी हे भनेको तयार गरी। के हुन्छ त, घर पैचोमा निमन्त्रणा छोते हे छुसेस निमन्त्रणा दिनुभएकोले धन्यवाद, यसको उत्तर चाहिँ अप्सन नम्बर दुई भयो है त। अब क्वेसन नम्बर दुईमा जाउँ। दुईमा भनेको छ, हानगुक साराम दुरुन कोरियन मानिसहरू फोथोङ प्राय थारुन सारामुई छिबुल अरू मानिसको घरमा डडडड ते बेलामा सनमुनुल खाजीको खामिन्दा उपहार लिएर जान्छन्। छाकुन गसिरादो सानो कुरा भए तापनि सरो नानुनुन एक अर्कामा बाँडेर बाँड्ने कुरालाई खसुल छङ इरागो सेङ्गा घामिन्दा, छङ भनेको मायाको चिनो सम्झिने गर्दछन् भनेको छ। र अप्सनमा दिएको छ, अप्सन नम्बर एकमा फाङमुन हाल भेटघाट गर्न जाने भेटघाट गर्ने, नम्बर दुईमा छन्नुवा हाल फोन गर्ने, नम्बर तिनमा फेउङ हाल विदाई गर्ने, नम्बर चारमा माजुङ हाल स्वागत गर्ने अथवा पाहुनालाई लिन जाने। के हुन्छ त, अर्को मान्छेको घरमा घरमा के हुन्छ त, फाङमुन हाल भनेको भेटघाट गर्न जाने बेलामा चाहिँ उपहार लिएर जान्छन्, यसको उत्तर चाहिँ सबैभन्दा मिल्ने उत्तर अप्सन नम्बर एक, फाङमुन हाल अर्को घरमा भेटघाट गर्न जाने बेलामा उपहार लगेर जान्छन्, यसको उत्तर एक भयो। अब क्वेसन नम्बर तिनमा जाउँ। तिनमा भनेको छ, सुरुमा डडडड छोडेको छ, ए मा नुत्कना ढिला हुने वा छिकिजी मोथ हाल्थेन पालना गर्न नसक मोथ हाल्थेन पालना गर्न नसक्ने भएमा मिरी छनुहा रुल हे आम्दा, पालना नगरेमा पहिले नै फोन गर्नुपर्छ भनेको छ। र यसको अप्सन हेरौँ, अप्सन नम्बर एकमा दिएको छ सनमूल उपहार, नम्बर दुईमा याक्सोक बाचा, तिनमा आन्ने जानकारी, नम्बर चारमा उम्सी खाना। के हुन्छ त, डडड ए नुत्कना छिकिजी मोथ हाल्ते ढिलो वा पालना नगर्ने बेलामा पहिले नै फोन गर्नै पर्छ भनेको छ। अब केमा हुन्छ त, ढिलो भनेको चाहिँ बाचामा ढिलो वा पालना गर्न नसकेमा पहिले फोन गर्नुपर्छ, अरू कुनै मिल्दैन, सनमूल मिल्दैन, आन्ने जानकारी पनि मिल्दैन, र चारको उम्सिक पनि मिल्दैन। मिल्ने भनेको अप्सन नम्बर दुई, याक्सोकमा बाचामा ढिला भयो वा पालना गर्न सकेन भने पहिल्यै फोन गर्नै पर्छ,
है त यस्ता कुराहरू व्यवहारिक कुराहरू सिकाउनु खोजेको छ र यो चाहिँ एग्जाममा पनि यस्ता कुराहरू पटक पटक आइराखेको हुनाले एग्जामको लागि पनि इम्पोर्टेन्ट छ है त यसको सही उत्तर भयो अप्सन नम्बर 2 को याक्सोक बाचा अब अगाडि बढौँ अगाडिमा यो 4 देखि 5 थाउम छिल्मुनी थाव हासिप्सियो भनेको छ दिएको प्रश्नको उत्तर दिनुस् भनेको छ यो प्याराग्राफ छ प्याराग्राफ पढेर हामीले यो दुईटा क्वेशनको उत्तर दिनुपर्ने छ यो पहिला 2018 भन्दा पहिला यस्तो खालको क्वेशन आउँथ्यो र एउटा प्याराग्राफ हुन्थ्यो र दुईटा क्वेशनहरू सोध्ने गर्दथ्यो अब हामीले यसलाई कसरी पढौँ भने अहिले यो दुईटा आउँदैन र एउटै प्याराग्राफले प्याराग्राफमा अलग अलग खालको क्वेशनहरू सोध्न सक्छ नि त त्यही भएर अब यो प्याराग्राफबाट यस्तो पनि क्वेशन आउन सक्छ र यस्तो खालको पनि क्वेशन आउन सक्छ हामीले जस्तो सुकै क्वेशन आए पनि एन्सर दिन सक्ने हिसाबले हामीले यसलाई चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ यो खालको प्याराग्राफहरू पनि आउँछ एक्जाममा अब यसलाई पढौँ यो प्याराग्राफ पढ्नुभन्दा अगाडि यसलाई सर यहाँ एउटा अप्सन हेर्नु होला जसरी 4 नम्बर दिएको छ ई साराम ई थोयुइल आछिमे हान इरुल खोरुसिजियो यो मानिसले शनिबार बिहानमा गरेको घान भनेको गरेको काम छान्नुहोस् भनेको छ हान भनेको पास्ट यदि हाल भनेको चाहिँ यहाँ ल आइदिएको भए चाहिँ गर्ने भन्ने हुन्थ्यो फ्युचर जनाउँथ्यो यो नभएकोले पास्ट भयो ध्यान दिनु होला शनिबार बिहान गरेको काम छान्नुहोस् भनेको छ नम्बर एकमा साङ्गुल छारे सुमिता साङ भनेको टेबलमा टेबल तयार गर्यो टेबललाई खानेकुरा तयार गर्यो नम्बर दुईमा छिबुल छङ्सो सुन्दा घर सरसफाई गर्यो नम्बर तिनमा छिन्गु दुरुल मान्न सुन्दा साथीलाई भेट्यो साथीहरूलाई भेट्यो र नम्बर चारमा छिन्गु दुरुल छोते सुन्दा साथीहरूलाई निमन्त्रणा गर्यो भनेको छ यो एउटा छान्नुपर्ने भयो एउटा कुरा शनिबार चाहिँ उसले बिहान के काम गर्यो त्यो छान्नुपर्ने भयो एउटा काम गरेको छ यो चारवटा मध्ये र अर्कोमा चाहिँ ई साराम उन छिपदुरी सरमुल महसुर फातुस सुनिदा यो मान्छेले घर पैसाको उपहार चाहिँ के पायो भनेको छ नम्बर एकमा खोगी मासु नम्बर दुईमा सेजे सरप नम्बर तिनमा ख्वाइल फलफुल चारमा सिगे घडी के पायो अब यहाँबाट पहिला चाहिँ यसको एन्सर पत्ता लगाऊ अनि यसको एन्सर पत्ता लगाउँला अब यहाँ हेर्नुहोस् सजिलो हुन्छ यो अलिकति लामो भए पनि एन्सरहरू सबै यसमै हुने हुनाले बुझ्नु मात्रै गाह्रो क्वेसन त्यस्तो बाहिरबाट हुँदैन यसमै एन्सर हुन्छ छनुन छिनान छुमाले छिपदुरी रुल ह्यास सुविधा मैले गत सप्ताहमा घर पैजो छिपदुरी भनेको घर पैजोको पार्टी गरे खुरेछ त्यसैले थोयोइल आछिमे छिवानुल केकुत थि छङ्सो ह्यास सुविधा थोयोइल आछिमे भनेको शनिबार बिहान घरभित्र सफा गरी सरसफाइ गरे भनेको छ एउटाको एन्सर आइसक्यो यहाँ यसले चाहिँ यहाँ भनेको थियो नि त यी साराम यी थोयुइल आछिमे हानिले भनेको त्यसले शनिबार बिहान गरेको काम के गर्यो त उसले सरसफाइ गरेको छ सरसफाइ कति नम्बरमा छ त छिबुल छङ्सो हेर्दा 2 नम्बरमा अरू कुनै मिल्दैन मिल्ने भनेको 2 नम्बरमा एउटाको एन्सर आइसक्यो अब अर्कोको एन्सरको लागि हेरौँ खुरीको अनि त्यसपछि ओहु भनेको दिउँसोतिर ओहु एक खास गएर खोगी वा यरकाजी छेसोरुल सासुमिदा मासु र विभिन्न सागसब्जीहरू किने छिबे वास उम्सिगुल छाङमा नै सुमिदा घर आइसकेपछि खानेकुरा तयार गरे र छनक यससिए थोयस छ बजिसकेपछि छिन्गु दुरी छिबेवा सुमिदा साथीहरू घरमा आए छिपदुरी सन्नुल रो घर पैसाको उपहार स्वरूप उपहारमा सेजे वा युजिरुल फाता छ खिबोनी आजु छो सुमिदा सरप र के पाछ त सेजे वा युजी भनेको टोयलेट पाएर एकदमै मुड राम्रो भयो भनेको छ अब यो दोस्रोको पनि आन्सर आइसकेको छ हेर्नु होला यी साराम उन छिपदुरी सन्नुल महसुल फासुमिदा भनेको छ यो मान्छेले घर पैजेको उपहार के पायो खोगी मासु पा छैन सेजे सरप खुवाइल पनि छैन सिके पनि छैन पाएको भनेको एउटा के पाएको छ त एउटा सेजे अर्को चाहिँ युजी युजी छैन यहाँ चाहिँ सेजे भएको हुनाले यसको पनि उत्तर 2 आइसकेको छ खिबोनी उरिनुन छन्यकुल
मासिस के मगो यागी रुल नानुई सुम्निदा छङमाल छेमिसस सुम्निदा भनेको छ। साच्चिकै हामीले साँझ मिठो गरी खाएर कुराकानी सँगै बाँडेर साँच्चिकै रमाइलो गऱ्यौँ भनेको छ, रमाइलो भयो भनेको छ। र यसको अप्सन नम्बर क्वेसन नम्बर चारको उत्तर कुन भयो त, यसले चाहिँ शनिबार बिहान गरेको काम चाहिँ घरको सरसफाइ गरेको छ। क्वेसन नम्बर दुई चारको अप्सन नम्बर दुई एन्सर भइहाल्यो। र पाँचमा चाहिँ उसले चाहिँ उपहार भनेको सेजे र युजी पाएको छ, यहाँ चाहिँ युजीको अप्सन दिएको छैन र सेजे दिएको छ भने यसको उत्तर भयो अप्सन नम्बर दुई। यस्तो क्वेसनहरू आउने गर्छ। यसमा चाहिँ हजुर यसमा चाहिँ दुईवटा तिनवटा जस्तो खालको पनि आउन सक्छ। यसरी चाहिँ हामीले प्याराग्राफबाट चाहिँ पढेर सुरुमा चाहिँ यता अप्सन हेर्ने सरर, अनि त्यसपछि अप्सन हेरिसकेपछि अनि प्याराग्राफ पढ्यो भने हामीलाई एकदमै एन्सर चुज गर्नु सजिलो हुने गर्दछ। ओके, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कृपया केही नबुझेको कुराहरू छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि हाम्रो भेट अर्को नयाँ पार्टमा हुनेछ। धन्यवाद।